ल ल्याटरल शिफ्ट है त It's a very important question from the point of examination view. है र यसमा चाहिँ एउटा ग्लास स्ल्याब रेक्टेंगुलर ग्लास स्ल्याबलाई ड्रा गरे मैले लाइट इन्सिडेन्ट गराए मैले इन्सिडेन्ट भयो यो ए ओ भन्ने यसलाई एंगल अफ इन्सिडेन्स आई बनाउँछ यसले हैन अभिक श्रेष्ठ म्युट गरेर ल त्यसपछि त्यो रे के हुने भयो अब त्यो रे चाहिँ नर्मल लाइन तलैसम्म ताने त्यो रे चाहिँ के हो त्यस्तो ग्लास मिडियम हो यो एयर मिडियम हो एयरबाट ग्लासमा गएको छ लाइट भने नर्मलतिर बेन्ड हुन्छ यसरी है नर्मलतिर बेन्ड हुन्छ यसरी नर्मलतिर बेन्ड हुन्छ र यो एंगल अफ रिफ्र्याक्सन आर हो र यसरी नर्मलतिर बेन्ड भइसकेपछि के हुन्छ त भन्दा यो लाइट यो जसरी आथ्यो त्यसरी नै बाहिर निस्किन्छ यसरी इमर्ज हुन्छ भनौं यसरी इमर्ज हुन्छ इमर्जिङ लाइट हो ठीक छ यसलाई भन्छ इमर्जेन्ट रे के भन्छ यसलाई इमर्जेन्ट रे भन्छ है किन ग्लास सर्फेसबाट बाहिर निस्क्यो पछि यो इन्सिडेन्ट रे यसलाई के भन्छ इन्सिडेन्ट रे भन्छ इन्सिडेन्ट रे पछि यो भनेको रिफ्र्याक्टेड रे है यो जुन ग्लास भित्र आएको रेलाई रिफ्र्याक्टेड रे म लेख्दिन त्यो चाहिँ र इन्सिडेन्ट रेलाई हामीले स्केल राखेर तान्दियो भने यदि यो मिडियम नभइदिएको भए के हुन्थ्यो यो चाहिँ तिम्रो कन्टिन्यू यसरी अगाडि बढ्थ्यो हैन यसलाई के भन्छ त भन्दा प्रोड्युस्ड इन्सिडेन्ट भन्छ प्रोड्युस्ड इन्सिडेन्ट भन्छ यसलाई के भन्छ प्रोड्युस्ड इन्सिडेन्ट जुन डट लाइनले तानेको छु मैले त्यसलाई हामीले प्रोड्युस्ड इन्सिडेन्ट भन्छ अब ल्याटरल शिफ्ट भनेको चाहिँ इमर्जेन्ट रे र प्रोड्युस इन्सिडेन्ट रे बीचको परपेन्डिकुलर डिस्टेन्स हो के है यो इमर्जेन्ट रे यो छ र प्रोड्युस इन्सिडेन्ट रे चाहिँ यो छ त्यो दुईटा बीचको परपेन्डिकुलर डिस्टेन्सलाई नै हामीले के भन्छ ल्याटरल शिफ्ट भन्छ यो दुईटा बीचको यो परपेन्डिकुलर डिस्टेन्स हो यसैलाई भन्छ ल्याटरल शिफ्ट है ल्याटरल शिफ्टलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा the perpendicular distance between the produced incident ray and the emergent ray during the refraction is called the lateral shift है के भन्नु पर्यो द परपेन्डिकुलर पहिला यसको डेफिनेसन लेखौं त्यसपछि यसको भ्यालु निकाल्नु छ है हामीलाई अर्को भाषामा के भनेर सोध्छ भने प्रुभ दैट lateral shift L is equal to T sin I minus R upon cos R यो रिलेसन प्रुभ गर भनेर नि सोध्छ के L भनेको lateral shift हो T भनेको थिकनेस अफ द T भनेको के रहेछ थिकनेस अफ द मिडियम T भनेको थिकनेस अफ द मिडियम L भनेको lateral shift हो भने हामीले प्रुभ गर्ने रिलेसन भनेको L is equal to T sin I minus R upon cos R है त त्यो के रहेछ त lateral shift भनेको the perpendicular distance between emergent ray and the produced incident ray the perpendicular distance between
emergent ray and produce incident ray during refraction is called lateral shift. ल एउटा रिलेसन निकालौँ है त। त्यो रिलेसन निकाल्नको लागि यसको बारेमा के लेखौँ, OA भनेको इन्सिडेन्ट रे हो, OB भनेको रिफ्र्याक्टेड रे हो र BC भनेको चाहिँ तिम्रो चाहिँ इमर्जेन्ट रे हो र AO लाई फर्दर प्रोड्युस गर्ने हो भने यसलाई E भनौँ, यसलाई D भनौँ है। त्यही भएर तिम्रो चाहिँ AED भनेको प्रोड्युस इन्सिडेन्ट र प्रोड्युस इन्सिडेन्ट, BC भनेको चाहिँ तिम्रो इमर्जेन्ट रे। इमर्जेन्ट रे र प्रोड्युस इन्सिडेन्ट बिचको एंगल के रे डिस्टेन्स चाहिँ के हो त, ल्याटरल शिफ्ट। That is, let us suppose a ray of light ये हो incident in a glass medium of thickness कितना T. Let I be incident angle and R be refraction angle and L be lateral shift lateral shift. अब constructing a right angle triangle, two right angle triangle भनौँ है, two right angle triangles। कुन right angle triangles छ, OFB छ है एउटा, OFB and OBE, OFB र OBE भन्ने छ हेर ल। OFB भनेको यो अनि OBE भनेको यो, दुईटा राइट एंगल ट्रायंगल छ। इन फर्स्ट राइट एंगल ट्रायंगल, इन ट्रायंगल OFB भन्ने ट्रायंगलमा के छ हेर त, OFB भन्ने ट्रायंगलमा यो भनेको बेस एंगल हो, यो भनेको परपेंडिकुलर हो, हाइपोटेन्युज भनेको चाहिँ OB हो है। के रहेछ, बेस भनेको चाहिँ OF, FB भनेको परपेंडिकुलर र OB भनेको चाहिँ हाइपोटेन्युज है त। यसमा के छ त भन्दा cos R = हामीलाई cos R चाहिएको छ अहिले, cos R = OF अपन OB। cos R कति छ, OF अपन OB छ है त। OF भनेको कति हो त, OF भनेको थिकनेस हो, थिकनेस अफ द मिडियम हो। OF भनेको के रहेछ त भन्दा cos R = thickness of the medium T divided by OB. This is equation number 1. यो पहिलो ट्रायंगल बाट इक्वेशन 1 cos R = T by OB. In the same way,
in next triangle, in triangle कुन त OBE है, in triangle OBE मा यो राइट एंगल भइहाल्यो हैन, अनि यो एंगल कति हुन्छ कसले भन्न सक्छ ल भन्छ, यो ट्रायंगलमा यो एंगल कति हुन्छ, यो चाहिँ एंगल मैले डबल दिएको छु नि एंगल I minus R. गुड, Incidence. I माइनस R हुन्छ है यो, त्यो एंगल भनेको I माइनस R हुन्छ। किन I माइनस R हुन्छ भन्दा यो भर्टिकली अपोजिट, यो र यो दुईटा एंगल भर्टिकली अपोजिट हुन्छ र बाँकी रह्यो यो भनेको I माइनस R भनेपछि अब यहाँ साइन लियौ है, किन साइन लियौ त भन्दा लेटरल शिफ्ट चाहिएको छ हामीलाई, दिस परपेन्डिकुलर यो भनेको बेस हो, त्यही भएर लेटरल शिफ्ट निकाल्नको लागि साइन लिनुपर्छ यो ट्रायंगलमा चाहिँ। भनेपछि साइन I माइनस R कति हुन्छ त, साइन I माइनस R इज इक्वल टु परपेन्डिकुलर भनेको BE, परपेन्डिकुलर अपन हाइपोटेन्युज है, हाइपोटेन्युज भनेको चाहिँ OB, BE बाइ OB के त BE बाइ OB आयो। BE भनेको त ल्याटरल शिफ्ट हो, B देखि E सम्मको डिस्टेन्स भनेको ल्याटरल शिफ्ट हो, त्यही भएर साइन I माइनस R इज इक्वल टु ल्याटरल शिफ्ट L बाइ OB आयो। अब OB दुईटालाई इक्वेट गर्न पाइयो, अब यहाँबाट OB को भ्यालु त्यहाँ लगाएर राखे पनि भयो अथवा त्यहाँको OB को भ्यालु यहाँ ल्याएर राखे पनि भयो। दिस इज इक्वेसन नम्बर 2 है, एउटाको OB अर्कोमा लगाएर राखौं। फ्रम इक्वेसन 1 एन्ड 2, फ्रम इक्वेसन्स 1 एन्ड 2 1 र 2 बाट साइन I माइनस R इज इक्वल टु L बाइ, त्यहाँबाट OB भनेको कति आउँछ त, यहाँबाट OB भनेको P बाइ cos R आउँछ, P बाइ cos R भनेपछि यो cos R लाई माथि लैजाऊ, साइन I माइनस R इज इक्वल टु L cos R आयो, L cos R अपन P। हामीले निकाल्ने त L हो हैन त, हामी निकाल्ने के हो, ल्याटरल शिफ्ट L हो। L भनेको कति आउँछ त भन्दा T साइन I माइनस R अपन cos R आयो है, T I माइनस R अपन cos R आयो। हैन, which is the relation for lateral shift, lateral shift को रिलेसन आयो है, I माइनस R अपन cos R हो। अब ल्याटरल शिफ्ट के हुन्छ त भन्दा अब I बढाउँदै गयो भने के हुन्छ हेर त, एंगल अफ इन्सिडेन्स I बढाउँदै गयो भने तिम्रो ल्याटरल शिफ्ट को साइज पनि बढ्दै जान्छ है, I बढाउँदै गयो भने तिम्रो ल्याटरल शिफ्ट पनि बढ्दै जान्छ, I बढाउँदै गयो भने ल्याटरल शिफ्ट पनि बढ्दै जान्छ, I बढाउँदै गयो भने ल्याटरल शिफ्ट बढ्दै जान्छ। I 90 डिग्री बनाइयो भने के हुन्छ त, I 90 डिग्री बनाइयो भने ल्याटरल शिफ्ट चाहिँ म्याक्सिमम हुन्छ, दैट इज द थिकनेस हुन्छ। कसरी हुन्छ त हेर है त, यो एउटा रिलेसन आयो, यहाँ नोट भनेर लेख्ने, के भनेर लेख्ने, when we increase incidence angle, the lateral shift also increased, lateral shift अर्को के हुन्छ, increase हुन्छ। when its value is 90 degree, यसको भ्यालु चाहिँ 90 डिग्री भइदियो भने the lateral shift is equal to thickness
थिकनेस अफ मिडियम दैट इज यसले भन्नु खोजेको के त भन्दा आई इज इक्वल टु 90 डिग्री राख्यो भने तिम्रो के आउँछ आई इज इक्वल टु 90 डिग्री राख्यो भने ल्याटरल शिफ्ट एल इज इक्वल टु डी sin 90 माइनस आर अपन कसार आउँछ अरे के त्यो भने के त भन्दा एल इज इक्वल टु डी यो माथिको नि कसार हो तल्लो नि कसार हो कसार कसार काटिने भयो हैन यो कसार र यो कसार पनि काटियो त्यसै एल इज इक्वल टु टी आयो कति बेला टी आउँदो रहेछ त भन्दा आई 90 डिग्री हुँदाखेरि अथवा इन्सिडेन्स एंगल बढाउँदै गइयो भने ल्याटरल शिफ्ट टी सँग इक्वल हुँदो रहेछ त्यही भएर एउटा ग्राफ प्लट गर्न सकिन्छ कुन ग्राफ प्लट गर्ने त भन्दा लास्टमा एउटा ग्राफ प्लट गर्दियौ ल एकातिर इन्सिडेन्स एंगल राख हैन 10 डिग्री 20 डिग्री 30 डिग्री 40 डिग्री 50 डिग्री 60 डिग्री 70 80 90 बनाऊ हैन यसलाई एंगल अफ इन्सिडेन्स आई भन्छ यो ग्राफमा यतातिर के राख्दियौ ल्याटरल शिफ्ट 1 cm 2 cm 3 cm 4 cm 5 cm 6 cm 7 cm गर्दै ल्याटरल शिफ्ट राख यसलाई ल्याटरल शिफ्ट भन्छ गर्दै जाँदाखेरि आई बढाउँदै गयो भने के हुन्छ आई बढाउँदै गयो भने तिम्रो ल्याटरल शिफ्ट पनि बढ्दै गयो पहिला 0 थियो आई 0 हुँदाखेरि ल्याटरल शिफ्ट पनि 0 थियो र तिमीले बढाउँदै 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 गयो भने के हुन्छ त आई बढाउँदै गयो भने ल्याटरल शिफ्ट पनि बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ हैन बढ्दै जान्छ बढ्दै जान्छ ठ्याक्क 90 डिग्री भएको बेलामा के हुन्छ त आई 90 डिग्री भएको बेलामा यो थिकनेस सँग इक्वल हुन्छ के है आई बराबर 90 डिग्री हुँदाखेरि यहाँ एल बराबर टी हुन्छ के आई बराबर 90 डिग्री हुँदाखेरि एल बराबर टी आउँछ यो तिमीहरुले एक्सपेरिमेन्टमा पनि गर्नुपर्छ है एउटा फिजिक्सको ल्याबोरेटरीमा एउटा एक्सपेरिमेन्ट छ जुन एक्सपेरिमेन्टमा ल्याटरल शिफ्ट म्याक्सिमम हुँदाखेरि थिकनेस सँग इक्वल गराउनु पर्ने छ के त्यही भएर यो ग्राफ प्लट गर्दिनु है त्यही भएर आई को भ्यालु चाहिँ बढाउँदै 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 गयो भने ल्याटरल शिफ्ट को भ्यालु पनि बढ्दै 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 जान्छ र लास्टमा कतिसम्म पुग्छ त 90 डिग्री हुँदाखेरि तिम्रो यो ल्याटरल शिफ्ट को भ्यालु बढ्दै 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 गएर तिम्रो थिकनेस भनेको टी सँग इक्वल हुन्छ नि यो ग्राफ पनि प्लट गरिदिनु पर्छ यो ग्राफ प्लट गरिदियो भने तिमीलाई फुल मार्क्स आउँछ है एकचोटी हेर बुकसँग कम्पेयर गर र तिमीहरुले आफ्नै ल्याङ्ग्वेजमा आफै लेख्न सक्छौ नोटमा है त्यही भएर नोट कपी बनाऊ र न्युमेरिकल पनि आफै गर्दै जाऊ र यही न्युमेरिकल गर भनेर म अहिले भन्दिन है हामी चाहिँ अब त्यो उसमा माइक्रोसफ्ट टिममा सुरु गर्ने भनिरहेछौ तिहारपछि त्यति बेला सबै त्यसैमा आउँछ है तिमीहरुको होमवर्कहरु त्यही भएर अहिले चाहिँ होमवर्क दिएको छैन कुनै कुनै बीएस सरले दिनु भएको छ क्या है भीमसेन सरले अब त्यो हामी पनि राख्दै जान्छौं बिस्तारै टिममा भएपछि अलि सजिलो हुन्छ है भनेर के नत्र कसले गरेन थाहै नहुने कि कोहीले गर्छ कसैले गर्दैन त्यही भएर कम्पल्सन बनाउनको लागि आगो माइक्रोसफ्ट टिम चाहिँ स्टार्ट गर्दैछौँ हामी पछाडि त्यही भएर ध्यान दिएर पढ प्र्याक्टिस गर जति प्र्याक्टिस गरिन्छ त्यति आइन्छ त्यही भएर आज मैले दुईवटा टपिक पढाएँ एउटा रियल र अपरेन्ट डेप्थ र अर्को चाहिँ ल्याटरल शिफ्ट यो चाहिँ तिमीले राम्रोसँग कन्फ्युज नभइकन तयारी गर्ने है बुक हेरेर थ्यांक यू आजलाई यति नै गरौँ थ्यांक्स क्लास